नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल ब्रिलियन्ट लोकसेवा हेल्परमा। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। आज मैले मिति 2075 असोज 11 गते शिक्षक सेवा आयोगले माध्यमिक तहलाई सोधेका प्रश्न उत्तरहरू, वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु। अब लागौँ प्रश्नहरूतर्फ। शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा निर्माणात्मक मूल्याङ्कनलाई कहिलेदेखि स्वीकार गरिएको हो? सन् 1970 दशकदेखि। पाठ्यक्रम एउटा विज्ञान हो भनी पाठ्यक्रमलाई परिभाषित गर्ने विद्वान को हुन्? होराल्ड रुग। कक्षा 8 राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण एनएएसए 2013 कुन कुन विषयको परीक्षण गरिएको थियो? नेपाली, सामाजिक र गणित। पाठ्यपुस्तकको पाण्डुलिपि मूल्याङ्कन गराउँदा ध्यान दिनुपर्ने मुख्य आधार कुन हो? समसामयिकता। बहुभाषिक शिक्षा कार्यान्वयनमा ल्याउनका लागि मुख्य आधारहरू कतिवटा निर्धारण गरिएका छन्? 4। शैक्षणिक योजना प्रत्यक्ष रूपमा कुन क्रियाकलापसँग बढी सम्बन्धित छ? शिक्षण सिकाइ क्रियाकलाप। विद्यालय विकास प्रस्तावको ढाँचाभित्र कुन पर्दैन? शिक्षक छनौट समितिको धारणा। दैनिक पाठ योजनाको विशिष्ट उद्देश्य कस्तो हुनुपर्दछ? विद्यार्थीको व्यवहारमा आएको परिवर्तनलाई मापन गर्न सक्ने। सूक्ष्म मांसपेशी विकासका लागि कुन क्रियाकलाप उपयुक्त हुन्छ? माला गाँस्नु। कुन मनोवैज्ञानिकले बालबालिकाको सिकाइका लागि सामाजिक पुरस्कार जस्तै प्रशंसाको महत्त्वपूर्ण भूमिका हुन्छ भनेका छन्? अल्बर्ट बान्डुरा। बाल विकासका दृष्टिले कुन उमेर समूहलाई सृजनात्मक उमेर मानिन्छ? उत्तर बाल्यावस्था। एडगर डेलले कोन अफ लर्निङ 1960 अनुसार शिक्षाको लागि सबैभन्दा प्रभावकारी विधि कुन हो? आफै कार्यक्रम निर्माण गरी प्रस्तुत गर्ने। द्वन्द्व व्यवस्थापनको दृष्टिले कम महत्त्व दिने पक्ष कुन हो? कमजोर पक्षलाई सहयोग गर्ने। गुणमूलक सिद्धान्त ट्रेट थ्योरी अन्तर्गत कुन पर्दैन? सो स्फूर्त सम्बन्ध। जसले सदस्यहरूलाई कुनै नियन्त्रण गर्दैन र सदस्यको निर्णयलाई सम्पूर्ण रूपमा स्वीकार गर्दछ भने त्यो कस्तो नेतृत्व हो? स्वच्छन्दतावादी नेतृत्व। कार्यमूलक अनुसन्धानको पहिलो चरणमा के गर्नुपर्दछ? समस्याको पहिचान। शिक्षक सेवा आयोगको अध्यक्ष पदमा नियुक्त हुनका लागि नभई नहुने योग्यता कुन हो? नेपाल सरकारको विशिष्ट श्रेणीमा कम्तीमा 5 सेवा गरेको। नेपालको संविधान 2072 धारा 31 भएको शिक्षा सम्बन्धी हकमा कुन विषय समावेश गरिएको छ? निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा, मातृभाषामा शिक्षा। नेपालका विद्यालयहरूमा पूर्व व्यावसायिक तथा व्यावसायिक विषयको शिक्षण कहिलेबाट सुरु गर्यो? विक्रम सम्बत 2028। शिक्षा ऐन 2028 8 संशोधन अनुसार कुन कुन प्रकारका माध्यमिक शिक्षा रहने व्यवस्था छ? साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक। कुन शिक्षा आयोगले माध्यमिक तहमा व्यावसायिक शिक्षालाई समावेश गर्नुपर्ने भनी जोड दिएको थियो? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। कक्षा 3, 5, र 8 गरिएको विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षणले संज्ञात्मक क्षेत्रको कुन तहमा सिकाइ उपलब्धि उच्च रहेको देखाएको छ? ज्ञान। विद्यार्थी सिकाइ मूल्याङ्कन तथा परीक्षा सम्बन्धी साहित्यमा उल्लेख ब्याकवास वा वास ब्याकको सही अवधारणा कुन हो? विद्यार्थीको सिकाइ तथा शिक्षकको शिक्षणमा परीक्षार्थीले पार्ने नकारात्मक प्रभाव। समाहित शिक्षाको मूल मान्यता कुन हो? सिकारुमा भएको वैयक्तिक भिन्नतालाई सम्मान गर्दै उपयुक्त सिकाइ अवसर पाएमा सबैले सिक्न सक्छन्। सिकाइ उपलब्धिको उपयुक्त सूचक कुन हो? शैक्षणिक प्रक्रियामा संलग्न विद्यार्थीले पाठ्यक्रम अनुसार हासिल गरेको ज्ञान, संज्ञात्मक शिव र क्षमताको स्तर। राष्ट्रिय प्रारम्भिक
कक्षा पढाई कार्यक्रमको मुख्य उद्देश्य कुन हो? प्रारम्भिक कक्षाको विद्यार्थीमा गति यति र लय मिलाई प्रवाहसाथ शुद्धसँग पढाइ गर्ने सिप सुधार गर्नु। सहस्राब्दी विकास लक्ष्य अन्तर्गत शिक्षा क्षेत्रमा सन् 2015 सम्ममा नेपालले हासिल गर्न सकेको लक्ष्य कुन हो? प्राथमिक माध्यमिक र उच्च शिक्षामा महिला पुरुष लैङ्गिक सममूलक एक हासिल। 14 योजना 2073-74-75-76 पहिचान गरेको विद्यालय शिक्षासँग सम्बन्धित चुनौती कुन हो? प्राथमिक कक्षा 1 देखि 5 सम्म कक्षा छाड्ने र दोहोऱ्याउने दर क्रमशः 3.9 र 7.6% भन्दा कम गर्ने। सन् 2015 सम्ममा गुणस्तरीय आधारभूत शिक्षामा सर्वसुलभ पहुँच सुनिश्चित गरिने भन्ने कुन योजनाको लक्ष्य थियो? सबैका लागि शिक्षा नेपालको राष्ट्रिय कार्ययोजना 2001-2015। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055ले माध्यमिक तहमा कस्तो व्यक्तिलाई प्रधान अध्यापकमा नियुक्ति गर्नुपर्ने सुझाव दिएको छ? योग्यता ज्येष्ठता र क्षमतावान स्थायी शिक्षक। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011को सुझाव बमोजिम माध्यमिक शिक्षाको पाठ्यक्रमसँग असम्बन्धित आवश्यकता कुन हो? परम्परागत सिप। विद्यालय शिक्षाको प्रस्तावित कार्यनीति र कार्ययोजनाको अवधारणा पत्र बमोजिम शिक्षण लाइसेन्स सम्बन्धी कुन बनाइ सही हो? शिक्षण लाइसेन्स प्रत्येक 5 वर्षमा नवीकरण गर्ने। उच्च शिक्षा नीति 2072ले औल्याएको मुख्य समस्या कुन हो? उच्च शिक्षाको विस्तार सङ्ख्यात्मक रूपमा हुनु। खुला तथा दूर शिक्षा नीति 2063 अनुसार दूर शिक्षा खुला सिकाइ परिषद अन्तर्गत नीति निर्माणको अङ्गको मुख्य भूमिका के हो? वैदेशिक सम्बन्ध स्थापित गर्ने। नेपालमा व्यावसायिक तालिम व्यवस्थित रूपमा कुन संस्थाबाट सुरु गरिएको थियो? मेकानिकल प्रशिक्षण केन्द्र बालाजु। शिक्षक विकासका विभिन्न तरिकाहरूमध्ये कुन सबैभन्दा महत्त्वपूर्ण छ? अध्ययन अनुसन्धान। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय बाल वर्षका रूपमा मनाउने घोषणा गरेको थियो? सन् 1979। विविधताको सम्मान र सम्बोधन बालमैत्री विद्यालय कुन पक्ष अन्तर्गत पर्दछ? निर्देशक सिद्धान्त। लैङ्गिक समताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ? लैङ्गिक समता। द्वन्द्व समाधान र शान्ति निर्माण अभियानमा महिला सहभागिता कुन दस्तावेजले परिभाषित गरेको छ? युएन रिसोल्युसन नम्बर 1325ले। निम्न उल्लेखित प्रश्नहरू सामूहिक छलफल र विज्ञहरूको सुझावका आधारमा तयार पारिएका हुन्। अब आउँदै गरेका प्रावि र निम्न माध्यमिक तहका वस्तुगत प्रश्नहरू पनि हामी यसै च्यानल मार्फत तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। त्यसैले कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया भिडियोको बारेमा केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यस्तै यस्तै महत्त्वपूर्ण अनि ज्ञानमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।